रिप्रेजेन्ट गर्दै आउनुभएको छ र उहाँले यस विषयमा बताउनुहुनेछ र अथवा एक्सिडेन्टमा इन्भल्भ भएको मान्छेलाई कुनै प्रकारको सहायता पुर्याउँछ नि, त्यसलाई हस्पिटलसम्म लानु या त्यसलाई के मद्दत, अब एउटा जानकार मान्छे छ, मेडिकल प्रोफेसन छ, या अब आजको दिन बादमा तपाईँहरू जागरुक हुन्छ कि यो गर्नुपर्ने रहेछ भने त्यस्तो कुनै मानिसले त्यो एक्सिडेन्टमा भएको भिक्टिमलाई हेल्प गरेको खण्डमा त्यो मान्छेलाई चाहिँ गुड समारिटन या राम्रो सहायक भनिन्छ। सायद सेन्ट म्याक्स सोनी टिभीमा क्राइम पेट्रोल हेर्नु गरेको छ, त्यसमा एउटा नेता आशा नेता भन्ने मान्छेले चाहिँ उसको नानी रोडमा एक्सिडेन्ट भएर मर्दाखेरि हेल्प गर्ने मान्छे पुलिस अफिसर, कुनै पनि उठ्ने भएको मान्छे अन इभेन्ट अफ उहाँहरूले रोक्नु भएर तपाईँलाई जाँच गर्नु चाहनुहुन्छ भने तपाईँहरूले सङ्कोच रोकेर उहाँहरूलाई आफ्नो परिचय या आफ्नो गाडीको आइडेन्टिटी जुन लुबुकहरू छ त्यो तपाईँले दिनुपर्छ, फर्निस गर्नुपर्छ। गाडीमा सबै मान्छे मात्रै बोक्दैन, एनिमल्सहरू पनि बोक्छ है, गाई बस्तुहरू पनि बोक्छ, त्यो बोक्दा पनि पऱ्यो। तपाईँले एड्रेसहरू माग्यो, तपाईँको नाम के हो भन्दा त्यो पनि भन्नु पऱ्यो। ड्युटिज अफ ड्राइभर टु गिभ इन्फर्मेसन, यो पनि छ, लेखेको छ किताबमा। तपाईँले आफ्नो इन्फर्मेसन दिनुपर्छ। इन्फर्मेसन के हो? तपाईँको ड्राइभिङ लाइसेन्स हो होइन, कोही ओनरै छ भने ओनर पनि आफ्नो नामहरू डिस्प्ले गर्नु या देखाउनु या आफ्नो परिचय दिनुपर्छ। नेक्स्ट आउँछ ड्युटी अफ ड्राइभर इन केस अफ एक्सिडेन्ट एन्ड इन्जुरी टु अ पर्सन। हो यो कुरामा हामी पर्छ नि त, मेन त झेउला हो होइन। एक्सिडेन्ट हुँदा चाहिँ के गर्नुपर्ने? When any person is injured or any property of a third party is damaged as a result of an accident in which motor vehicle is involved, the driver of the motor vehicle or other person in charge of the vehicle shall, unless it is not practicable to do so on account of any mob fury or any other reason beyond, मतलब अब त्यो लामो पर्नुभन्दा चाहिँ कुनै प्रकारको ड्यामेज भयो या लस अफ प्रपर्टी भयो या इन्जुरी भयो भने ड्राइभरको फर्स्ट उयो चाहिँ के हुन्छ भने all reasonable steps to secure medical attention for the injured person। अघि गुड समारिटनमा जुन मैले भने त्यही कुरा यहाँ कानुन छ, सेक्सन 134 यो एक्ट अफ मोटर भेहिकल। फर्स्ट रेस्पोन्सिबिलिटी चाहिँ उसलाई नियरेस्ट हस्पिटलमा लानु विदाउट वेटिङ फर एनी प्रोसिड्युरल फर्मेलिटिज। म यस्तो यस्तो फर्मेलिटी चाहिएन नि, आफूले सक्नु सक्ने। तर अब त्यो भाँचेको हामीलाई मेडिकल कतिवटा याद हुँदैन नि त, त्यसमा बाटो हुन्छ भयो है। त्यो घिच्रो ज्याकेट उल्टा लगाएछ पनि के लगाएछ त्यो मिलाउनेपट्टि त्यो धेरै कुरा हुन्छ नि। अब भाँचेको मर्केको के छ हामीले नजान्ने कुरा छ भने त्यसमा हामी उयो नगरौँ। तर इन्फर्मेसन चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी हो। इन्फर्मेसन चाहिँ नजिकै दिउँ थानामा कि यस्तो यस्तो भएको छ, म यहाँ छु यस्तो यस्तो भनेर उसलाई नजिकै फर्स्टमै हस्पिटलमा लानु। करियरमा धेरै रोड ट्राफिक एक्सिडेन्ट्सहरू केसहरू गरे जसमा चाहिँ डेथ्सहरू भएको छ है, गाडी डल्लै ड्यामेज भएको छ। र मेनली हामीले के गर्छौँ है, जब बेला भएको हुन्छ तर जब एउटा पुलिस एउटा पिओमा पुग्छ त्यति बेला मान्छेहरू साँच्चै हराउँछ। मैले यस्तो इन्सिडेन्टहरू भएको छ पहिला पास्टमा, जब म एउटा पिओमा पुग्दाखेरि फर्स्टमा मान्छेहरू हुन्छ। अब आइएम टकिङ अबाउट स्मल एक्सिडेन्ट्स जहाँ चाहिँ अब मान्छेलाई सानो सानो चोटहरू लागेको हुन्छ। प्रिभियस एक्सिडेन्ट्सहरू पनि भएको छ जहाँ डेथ्सहरू भएको छ है। अन्त त्यति बेला चाहिँ म जाँदाखेरि मान्छेहरू पुरा हुन्छ, फर्स्टमा पुरा भेला भएको हुन्छ, त्यहाँ अनलुकर्सहरू पुरा हुन्छ। एकछिनमा पुलिसको अलिकति एन्ट्री हुँदाखेरि चाहिँ मान्छेहरू सबै लुकिदिन्छ। कतिजना त्यसो के अरे रुख पछाडि लुकिरहेको हुन्छ होइन। किन भन्दाखेरि चाहिँ विटनेस बस्नुपर्छ, केस हुन्छ भन्दाखेरि। तर अब तपाईँलाई अर्ज गर्दा पनि अब विटनेसहरू बस्नुपर्छ है। समटाइम्स अब यस्तो केसेसहरूमा विटनेस बस्नुपर्छ तपाईँहरू। अन्त मेनली अब टकिङ अबाउट एउटा आइपिसी जुन चाहिँ इन्डियन पेनल कोड छ त्यसमा कुन चाहिँ सेक्सन अट्र्याक्ट हुन्छ भन्दाखेरि जुनै पनि एउटा ऱ्यास एन्ड नेग्लिजेन्ट ड्राइभिङ हुन्छ त्यसमा 279 आइपिसीको धारा 279 अट्र्याक्ट हुन्छ। त्यसमा भन्छ whoever ड्राइभ्स अ भेहिकल, जसले पनि एउटा गाडी चलाउँछ इन अ पब्लिक वे जहाँ पनि होस्, यति डरलाग्दो ऱ्यासली ड्राइभ गर्छ कि त्यो एक्टले गर्दाखेरि चाहिँ कोही मान्छेको ह्युमन लाइफ अलिकति डेन्जर हुन्छ, हर्ट हुन्छ, इन्जुरी हुन्छ उसलाई है। त्यो यो चाहिँ 279 अट्र्याक्ट हुन्छ। र यो साथसाथै 336 भन्छ एक्ट एन्डेन्जरिङ लाइफ अर पर्सनल सेफ्टी अफ अदर्स। यो चाहिँ हामीले थानामा मोस्ट रेजिस्टर्ड गर्ने केस नै
279, 336, 337, 338 हुन्छ। 337 ले भन्छ causing hurt by act endangering life or personal safety of others, है। त्यहाँदेखि 338 ले भन्छ causing grievous hurt। अब यहाँ हामी अन्तर बुझौँ है यहाँनिर, है। ग्रिभियस हर्ट भनेको के हो? ग्रिभियस हर्ट भनेको कुनै एक्सिडेन्टमा मान्छेको हात फ्र्याक्चर हुन्छ, है। हात फ्र्याक्चर हुन्छ, आँखा फुट्छ, टाउको बङ्गै काटेको हुन्छ, जुन चाहिँ एउटा मेडिकल प्र्याक्टिसनरले हामीलाई यो चाहिँ ग्रिभियस हर्टको अन्डरमा पर्छ। यो ग्रिभियस हर्ट सेक्सन 320 अफ आइपिसी ले भन्छ ग्रिभियस हर्ट पर्मनेन्ट प्राइभेसन, कुनै हात काटिनु, है, त्यहाँदेखि फ्र्याक्चर हुनु या उसको अनुहार डिस्फिगर हुनु, यो सबै ग्रिभियस हर्टमा हुन्छ। यो सेक्सनहरू हामी उयोभरि एप्लिकेबल हुन्छ, हामी यो गर्छौँ। र मोस्टली एउटा अब सिम्पल तपाईँलाई अब यो थ्योरीमा जानु भन्दाखेरि म तपाईँहरूलाई एउटा अब प्र्याक्टिकल इन्सिडेन्टहरू म तपाईँलाई भन्छु। जब वेन फर्स्ट एउटा गाडी जाँदैछ, है, एउटा गाडी जाँदैछ, एउटा बाइक होस् या गाडी होस्, यो जाँदैछ, कुनै भित्तामा बङ्गै ठोक्यो अरे। त्यो भित्तामा चाहिँ ठोकिँदाखेरि पछाडि बसेको प्यासेन्जरहरू छ, ड्राइभरले ठोकिँदा गाडी बाङ्गुङ भयो र मान्छेहरू त्यहाँ पुरा इन्जर्ड भयो। फर्स्ट हाम्रो अहिले सरले भन्नुभएको जस्तै हाम्रो कर्तव्य के हुन्छ मेन? अब फर्स्टमा पुलिस त त्यहाँ हुँदैन, पुलिसलाई त लेटर अन इन्फर्मेसन आउँछ नि। त्यति बेला चाहिँ फर्स्टमा चाहिँ तपाईँले भिक्टिमलाई लानु सक्नुहुन्छ। भिक्टिमलाई इमर्जेन्सी हो नि, फर्स्टमा टु सेभ लाइफ इज मोर इम्पोर्टेन्ट। मान्छेको ज्यानभन्दा ठुलो केही होइन नि, है। र यो हामीले उसलाई हस्पिटल पठाएपछि लेटर अन कसैले एफआइआर दियो या हामीले सुमुटो एउटा एफआइआर गऱ्यो भने एउटा केस रेजिस्टर भन्छ 279, 336, 337। एट द मोस्ट मान्छे मऱ्यो भने चाहिँ हामी 304A अब कजिङ डेथ बाई नेग्लिजेन्स, किनभने उसको एक्ट नेग्लिजेन्स भयो, त्यसले गर्दाखेरि चाहिँ एउटा मान्छेको ज्यान गुमायो र त्यसरी हामी केस रेजिस्टर गर्छौँ। र अब यो एउटा पिओमा जान्छ, हाम्रो फर्स्ट कर्तव्य हुन्छ, हाम्रो काम अब एउटा जुन चाहिँ प्रोसिड्युर हुन्छ, हामीले फर्स्टमा ड्राइभरलाई आफ्नो कस्टडीमा हुन्छ र ड्राइभर पनि हामीले इन्भल्भ भएको छ एक्सिडेन्टमा, उसलाई पनि इन्जुरिजहरू केही भएको छ भने उसलाई हस्पिटल लानु फर्स्ट काम हुन्छ। र हामी पिओमा जान्छौँ, फोटोग्राफ्स गर्छौँ र फर्स्ट हाम्रो प्रथम कुरा हुन्छ डक्टरलाई ओपिनियन माग्ने, वेदर द ड्राइभर इज इन अ स्टेट अफ इन्टोक्सिकेसन अर नट। फर्स्ट क्वेसन, है। अब डक्टरले अलिकति त्यहाँ स्मेल गर्नुहुन्छ होला, यसो प्युपिलहरू डाइलेटेड छ छैन, आँखाबाट चाल पाइहाल्छ, त्यहाँदेखि त्यो हेरेर चाहिँ डक्टरले हामीले ओपिनियन दिन्छ। द्याट इज द फर्स्ट थिङ, है। त्यसपछि चाहिँ हामी उसको ब्लड टेस्ट र युरिन टेस्ट गर्छौँ। द्याट स्याम्पल इज सेन्ड टु आरएफएसएल, जुन चाहिँ हाम्रो यहाँनिर नजिकै रानीपुरमा छ। यो आरएफएसएलमा पठाएर चाहिँ उसको एउटा ओपिनियन लिन्छ, किनभने एउटा रक्सी खाएको छ या कुनै पनि उसले ड्रग्सको सेवन गरेको छ हुँदाखेरि चाहिँ उसको त्यो ब्लडमा र युरिन टेस्टमा त्यसको हामीले चाल पाइहाल्छौँ। द्याट इज लेटर अन प्रुफ। एन्ड जुन चाहिँ यो 279 to 336 यिनीहरू एट द म्याक्स 6 months 2 years यतिको उयो हुन्छ। तर मिन टाइम यो सबै बेलेबल केसेस हुन्छ है। अघि मैले तपाईँलाई भनिहालेँ कि दिस केसेस एउटा जुन चाहिँ गाडीमा एक्सपिरियन्सको पनि हुँदैन। अब देयर हेज बिन इन्सेन्सेस, म पहिला सिङताममा ड्युटी गर्दाखेरि देयर वाज वान ड्राइभर, मणिपालको एकजना ड्राइभर हुनुहुन्थ्यो। हि ह्याड एक्सपिरियन्स अफ 28 years एक्सपिरियन्स थियो गाडी चलाउनेमा। ऊ एक्सिडेन्ट भयो, उसको मृत्यु पनि भयो। सो यसले हामीले के पाउँछौँ भन्दाखेरि जति पनि तपाईँ एक्सपिरियन्स होस्, है, एउटा मेकानिक कुरा हो, एक्सपिरियन्स भन्ने एउटा गाडी चलाउँदाखेरि कहिले पनि हुँदैन। र हामीले जहिले पनि कतिवटा अवेरनेसहरू गर्छौँ कि ड्रिङ्क एन्ड ड्राइभ नगरिदिनुहोस्। किनभने ड्रिङ्क एन्ड ड्राइभ गर्दाखेरि चाहिँ के हुन्छ, तपाईँको अलिकति त्यो फिलिङै अर्कै हुन्छ, एउटा केयरफुलनेस हुँदैन, तपाईँले छेउछाउमा के छैन, तपाईँले अलिकति ऱ्यास नेग्लिजेन्ट ड्राइभिङ हुन्छै हुन्छ। त्यसले गर्दाखेरि ड्रिङ्क एन्ड ड्राइभ या कुनै सेवनहरू गरेर गर्नु तपाईँले भएन। नन मेडिकल्सहरूले त्यो बेसिकली फर्स्ट एड हो। र सिग्निफिकेन्स के छ भने स्पेसली हाम्रो सिक्किम जस्तै ठाउँमा बाटोघाटो बन्द हुन्छ, कोही बेला हस्पिटल टाढो हुन्छ, गाडी पाउँदैन। र त्यो ड्युरेसनमा चाहिँ हेल्प पायो भने चाहिँ जुन चाहिँ अघि गोल्डन आवरको कुरा भन्नुहुँदैन, गोल्डन आवरमा एसिस्टेन्स दिनुभयो भने चाहिँ फाइदा के छ भने एउटा चाहिँ रिकभरी छिटो हुने र
र कम्प्लिकेसनहरू कम्ती गर्नु, बेसिक आइडिया चाहिँ। र हाम्रो मेन एम चाहिँ के हो फर्स्ट एड दिनुको भन्यो भने फर्स्ट इज प्रिजर्भ लाइफ, ज्यान बचाउनु, नम्बर 1 प्रायोरिटी त्यो हो। त्यसको बाद अर्को हो कन्डिसनलाई डिटेरियोरेट हुनु नदिनु, मतलब कन्डिसन वर्सन नहोस् भनेर मेन आइडिया चाहिँ त्यो हो। र हाम्रो बेसिक रुल्स यसमा के हो भने नम्बर 1 मा कल फर हेल्प, जहिले पनि जहाँ केही एक्सिडेन्ट भिक्टिम होस्, जे पनि भिक्टिम होस्, सबसे पहिला के गर्नु हुने, फोन गरेर चाहे एम्बुलेन्समा होस् चाहे पुलिसलाई कल गर्नुहोस्। अहिले त डेडिकेटेड हेल्पलाइन नम्बर 112 छ, त्यसमा कल गर्नुहोस्, एसिस्टेन्स माग्नुहोस् सबसे पहिला। त्यसको बाद भेरिफाई सिन सेफ्टी भन्छ। भेरिफाई सिन सेफ्टी भनेको के हो भने चाहिँ त्यो एरिया जहाँ घटनास्थल जुन चाहिँ हुन्छ त्यो तपाईँहरूको लागि सेफ छ कि छैन। जहाँ हुन्छ कोही बेला पहिरो आएर गाडी मलाई हिर्काएको होला, कोही भिक्टिम त्यहाँ होला, उहाँलाई बचाउनु तपाईँ जानुहुन्छ, पहिरोले तपाईँलाई पनि खिचाउँछ, तपाईँ बचाउने मान्छे पनि भिक्टिम हुन्छ। त्यसले गर्दा पहिला सिन सेफ छ कि छैन, पहिला नम्बर 1 मा चाहिँ त्यो हुन्छ। सिन सेफ भएपछि अर्को हुन्छ एबिसी। एबिसी के हो भने एयरवे ब्रिदिङ सर्कुलेसन, बेसिक ब्रिदिङ हुन्छ। एयरवेमा के हेर्नुपर्ने भने हाम्रो मुख भयो, नाक भयो, गला भयो, जुन हावा जाने बाटो लङ्सम्म त्यो खुल्ला छ कि छैन। त्यसमा के हुन्छ भने एक्सिडेन्टको भिक्टिम जेनरली एक्सिडेन्टमा के हुन्छ भने नाकबाट ब्लिडिङ भइरहेको हुन्छ, मुखबाट ब्लिडिङ हुन्छ, कोही भमिट गरेको हुन्छ, मुखमा त्यो हुन्छ, मुखमा नाकमा त्यो भनेको छ भने सास लिन सक्दैन। त्यसले गर्दा फर्स्ट त्यो एसिस्ट गर्नु, एयरवे गर्नु पऱ्यो। त्यसको लागि जेनरली के गर्छ हामीले रिकभरी पोजिसन भन्छ, पेसेन्टलाई भिक्टिमलाई साइडमा पल्टाएर राख्ने। साइडमा पनि कसरी पल्टाउने पनि टेक्निक छ, अब त्यो भनेर त हुँदैन, देखाएर अलाउ गर्नु भनेर म देखाइदिन्छु हो। त्यसको बाद बीबाट आउँछ ब्रिदिङ। ब्रिदिङमा तपाईँहरूले हेर्नु पऱ्यो सास लिएको छ कि छैन। सास चाहिँ लुक, हेयर एन्ड फिल भन्छ। लुकमा हेर्नुहोस् उहाँको चेस्ट हल्लेको छ कि छैन सास लिनुको लागि। हेयरमा तपाईँले सुन्नुहोस् सास लिँदा आवाज आउँछ त्यो सुन्नुहोस्। फिलमा तपाईँ अब त्यो पनि चापाउनु भयो भने नाकमा छेउमा औँला राखेर यो गरेर फिल गर्दा हुन्छ। त्यो हेर्नु जेनरली भन्छ कि 10 सेकेन्डसम्म हेर्नुहोस् भनेर, किनकि जति डिले गर्यो उहाँलाई सिपिआर स्टार्ट गर्नु त्यति नै पेसेन्ट रिकभर हुनु साह्रो पर्छ। त्यसले गर्दा 10 सेकेन्डसम्म त्यो हेर्नु। सीमा आयो तपाईँको सर्कुलेसन। सर्कुलेसनमा चाहिँ हामीले जेनरली के हेर्छ, पल्स। पल्समा पनि जुन गाइडलाइन्सले भन्छ आजकल क्यारोटिड, किनकि इजिली एक्सेसिबल आर्टरी हो यो। यहाँ पनि 10 सेकेन्ड राखेर हेर्नुहोस्। अन्त के भन्छ 10 सेकेन्ड हेरेर एसेस गर्नु पऱ्यो। त्यसको बाद अब त्यो हेरेपछि तपाईँको के हुन्छ भने 3टा सिनारियो हुनसक्छ। एउटा हुन्छ भिक्टिमलाई सास पनि लिँदैछ, पल्स पनि छ, चाहे होसमा होस् या बेहोसमा होस्। उनीहरूलाई तपाईँ साइडमा राख्नुहोस्, त्यो एरियाबाट अलिक सेफ जग्गामा राखेर हर 2-3 मिनटमा मोनिटर गर्दै राख्नुहोस् जबसम्म एम्बुलेन्स या कोही हेल्प पाउँदैन। एउटा त्यो भयो। सेकेन्ड हुन्छ जसले सास लिएको छैन र पल्स छ, त्यसमा के गर्नुपर्छ भने एउटा त्यो त नेग्लिजेन्स हो नि त, जाने किनभने इन्सुरेन्स त यस्तो सिचुएसन जब आफूले राम्रैसँगले चलाएको थियो, लापरवाहीसँग चलाएको थिएन भनेर एक्सिडेन्ट भयो भने पो त्यो त इन्सुरेन्स हो। आफ्नै लापरवाहीले यसरी रक्सी खाएर चलाएको छ, अन्त यसरी अब ड्रङ्क एन्ड ड्राइभ गरेको छ, नेग्लिजेन्सले लापरवाहीसँगले चलाएको छ, त्यसमा तपाईँको इन्सुरेन्सले दिँदैन। थर्ड पार्टी इन्सुरेन्स होस्, यहाँ इन्सुरेन्स दिन्छ भनिरहेको छ, तर त आफ्नो पार्टबाट चाहिँ गल्ती भएको छ भने त्यो इन्सुरेन्स पाउँदैन। लास्टमा गएर चाहिँ त्यही मैले भने त्यो खसेको छ। ट्राइब्युनलले त भन्छ गाडीको मालिकले दिए पैसा, गाडीको मालिकले त दिने स्थितिमा आउँदैन। करोड क्लेम गरेको छ त कसले दिने त? त्यहाँदेखि त जानु पऱ्यो आफू जेल। त्यो मात्रै होइन, आफ्नो जमिन छ, जे छ, प्रपर्टी सबै तपाईँले त बेच्नु पऱ्यो नि। भरे लास्टमा गएर चाहिँ रोडमा आउँछ नि त, बुझ्नुभयो त? यो इन्सुरेन्स चाहिँ किन राखेको भने चाहिँ अब स्पेसली तपाईँहरू गुरुजीहरू हुनुहुन्छ, अब गाडी लिएर जानुहुन्छ, कति बेला के हुन्छ। अब तपाईँहरू सपोज तपाईँहरू घरको चाहिँ एउटा अर्निङ मेम्बर चाहिँ तपाईँहरू मात्रै हुँदैछ भने चाहिँ भोलिको दिनमा केही दुर्घटना भएर त त्यस्तो त नहोस्। भएको खण्डमा चाहिँ त्यो भएर चाहिँ उयो भयो त लास्टमा त घरको फ्यामिली त सबैजना त रोडमा आयो नि त। कमाउने मान्छे नै त्यसरी दुर्घटनामा परेर खस्यो भने त कसले दिने कुरा आएन। त्यही भएर चाहिँ इन्सुरेन्सले चाहिँ हौ त्यसरी क्यालकुलेसन गरेर तपाईँको इन्कम कति छ के छ सबै त्यो उयो हेरेर त्यहाँदेखि चाहिँ घरको फ्यामिलीलाई दिन्छ। यो तपाईँको चाहिँ एटलिस्ट अब त्यो जे हुनु त्यो भइहाल्यो, तर तपाईँको चाहिँ एउटा घर चल्ने, अब तपाईँ रोडमा नआओस् त्यो भनेर चाहिँ त्यो इन्सुरेन्स चाहिँ कुरा हुन्छ।
बुझ्नु भयो त। अनि जुन चाहिँ त्यो तपाईँको गाडीको कुरा इन्सुरेन्सको म त्यो जुन चाहिँ सबै डकुमेन्ट्स तपाईँको इन्सुरेन्स सबै भ्यालिड छ अब त्यो कुरा कुन कुरामा पाउँदैन। अब जुन चाहिँ अनअथराइज मान्छेलाई गाडी चलाउनु त्यो एक्सिडेन्ट भएको खण्डमा त्यसमा पनि तपाईँको त्यो इन्सुरेन्स पाउँदैन। त्यहाँदेखि जुन चाहिँ अन्डर एजको हुन्छ दिन्छन् कतिजना सानो नानीहरूलाई दिन्छ गाडी दिन्छ त्यो दिन्छ। त्यसरी एक्सिडेन्ट भएको खण्डमा चाहिँ त्यति बेला चाहिँ तपाईँहरूले इन्सुरेन्स पाउँदैन। बुझ्नु भयो त। यो कुरा चाहिँ इम्पोर्टेन्ट, तपाईँहरूले यो कुरा चाहिँ एकदम जानेर जानुहोस्, किनभने तपाईँहरू यस्तो अब भविष्यमा चाहिँ तपाईँहरू चाहिँ यसरी गल्ती नगर्नुहोस्। अनि अर्को कुरा तपाईँ यहाँ सोध्नु हुँदै थियो जुन चाहिँ यो स्पेसली साटाको कुरामा अब सामान अब तपाईँहरू त ड्राइभ गर्नुहुन्छ, अब कहाँ चिनाजाना हुन्छ आफन्त मान्छेले सपोज मानिलिउँ तपाईँहरू सिलगढी जानुभएको छ, आफन्त मान्छेले भन्यो फल्ना अब मेरो सामान पठाउँदैछ प्लिज ल्याइदेऊ न भन्छ। अब हामी त एउटा चिनाजाना मान्छे भनिहाल्यौँ सामान ठक्क बोकेर लिएर आउँछ। तर तपाईँहरूले चाहिँ यो कुरा चाहिँ जान्नुहोस्, त्यो चाहिँ सामान पठाउँदै चाहिँ त्यो सामानमा के छ त्यो कुरा चाहिँ जान्नुहोस् तपाईँहरूले। किनभने हामी चाहिँ अब त्यसरी प्याक गरेको हुन्छ के गरेको हुन्छ सट्टै गाडीमा लाउँछ, भरे लाग्छ तल रम्फूमा मल्लीमा छ्यापै पार्छ, भरे त्यहाँनिर चेक गर्दा तपाईँको त त्यहाँ त ड्रग्स भेटेर त लाग्छ को जान्छ। ऊ जसले हराएको थियो उसले त भन्दैन मैले त कहाँ भनेको थिएँ, मैले भनेको थिएँ मेरो त सामानै होइन भने लास्टमा चाहिँ गएर चाहिँ तपाईँहरू फन्दामा पऱ्यो। औ त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ एकदम जानिराख्नुहोस्, किनभने कसले मान्छेले कस्तो उयो गरेको हुन्छ के गरेको थाहा हुँदैन त। हामी सामान दिन्छ टक्कै गाडीमा ल्याएर टक्कै हामी आउँछ। र म यही निवेदन गर्न चाहन्छु कि तपाईँले आफ्नो गाडी कुदाउँदाखेरि बिहान तपाईँले बिफोर यु स्टार्ट द भेहिकल है तपाईँले आफ्नो टायरहरू चेक गर्ने, आफ्नो तपाईँहरूले गाडीको कन्डिसनहरू चेक गर्ने, सबै गरेपछि मात्रै तपाईँले गाडीलाई स्टार्ट गरेर जाने। किन तपाईँहरू त्यो एउटा बसमा लिएर जाँदाखेरि तपाईँको एउटै गाडीमा तपाईँ कतिजना प्यासेन्जर कतिजनाको जान लिएर हातमा लिएर जानुहुन्छ। त्यसले गर्दाखेरि यो सबै तपाईँले एउटा स्पिड लिमिट फलो गर्ने, तपाईँले आफ्नो गाडीलाई रेगुलरली सर्भिसिङ गराउने, ट्राफिक नियमहरू फलो गर्ने भनेर नम्बर तपाईँलाई टक्राउँदै मेरो छोटो वक्तव्य यही राख्न चाहन्छु। दोस्रो कुरा हामीले यो जुन एल्कोहल छ हामीले फ्ल्यागमा यहाँ लेख्दैछौँ एल्कोहललाई हामीले दुरुपयोग नगर्ने। तेस्रो कुरा हामीले नशालु पदार्थहरूलाई हामी त्यहाँबाट दुरुपयोग नगर्ने विषयमा हामीले अघि हाम्रो सरदर थानाका एसएचओ हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टका लिगल अफिसर भयो साथै हाम्रो एसएनएम डक्टर साहबहरूले हामीले जति जानकारी दिनुभयो, साथमा हामीलाई मोटर भेहिकल डिपार्टमेन्ट जुन सुझावहरू दिनुभएको छ त्यसलाई हामीले आफ्ना दैनिक जीवनमा उतार्ने कोसिस गर्ने। त साथसाथमा म तपाईँहरूलाई एउटा विशेष यो मोटर भेहिकल विभागलाई पनि हामी सुझाव राख्न चाहन्छौँ। त यसमा हामीले एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दा हाम्रो हेभी भेहिकल्सहरू ट्रकहरू रातको समयमा हिँड्ने भएको कारणले गर्दा रातमा हिँड्छ। म्याक्सिमम ठुलो गाडीको एक्सिडेन्ट तपाईँले देख्नुहुन्छ सिलगढीदेखि गान्तोकसम्ममा नालीमा पसेको खाल्डामा पल्टिराखेको के कारणले हुन्छ त भन्ने सन्दर्भमा त्यो यो विषयमा मैले एउटा लेख पढेको थिएँ, वाचिङ द वर्ल्ड, हामी नेपालीमा छौँ विश्व दर्शन। त हामी खाँदैनौँ, डाँडक्सी खाँदैनौँ है, त्यो खानेलाई हामीले अलिकति अर्कै दृष्टिकोणले हेर्छौँ भने अगर हामीले निद्रामा ड्राइभ गऱ्यो भने हामी त्यो बराबरी आउँछ। एउटै हो जाँडिया र चालक र त्यो निद्रामा चलाउने चालक एउटै त्यसमा आउँछ भनेर मैले त्यो लेख पढेको थिएँ। त्यसले गर्दा हामीले अघि यो कुरा चाहिँ मैले पनि अघि डक्टर साहबहरूसँग हामीले यो जानकारी लिनुपर्ने कति हाम्रो निद्रा हुनुपर्ने, हामीले कतिवटा यसरी पढ्दा लेखमा पढ्दा हामीले हाम्रो म्याक्सिमम 7 घन्टा हामीलाई निद्रा निदाउनुपर्छ भने, तर हाम्रो यो एरिया त्यस्तो भएकोले गर्दा हामी यो एउटा समस्या के छ भन्दा अहिले प्रथम नमस्कार, म एसिस्टेन्ट आरटिओ निर्मल शर्मा, हेड अफिस मोटर भेहिकल विभाग एसएनटी ट्रान्सपोर्ट डिपार्टमेन्ट लगायत आज यो राज्यव्यापी जागरुक प्रोग्राम हाम्रो मेनली एसएनटी ड्राइभर्स र कन्डक्टर्सको निम्ति हामीले अर्गनाइज गरेको भन्छु। यो आज 9 तारिकबाट यहाँ आगमन भएको, तपाईँको 12 तारिक हामी रम्फूमा आयोजन गर्दैछौँ, यसै लगायत हामी जोरथाङमा 16 तारिक गर्दैछौँ। मेनली अहिले हामीले एसएनटी
बस र ड्राइभर्स कन्डक्टर्स उनीहरूलाई जागरुक के विषयमा गर्नु छ भने रोडमा भएको एक्सिडेन्ट भिक्टिमलाई हेल्प गर्ने राज्यव्यापी रोड एक्सिडेन्ट भिक्टिम्सलाई मद्दत पुर्याउनु, जुन गोल्डन आवर्स भन्ने टर्म्सहरू छ त्यसको बुझाउनु र साथसाथै हाम्रो अरू लिगलिटिज मोटर भेहिकल लगायत कानुन बनिएको जे छ उहाँहरूलाई लाग्ने, उहाँहरूले ओबे गर्नुपर्ने ड्युटिज एन्ड राइट्स यी लगायत सबै कुरा हामी आज उहाँहरूलाई जागरुक गराउँदैछौँ। यसमा म मात्रै होइन, मेरो सहयोगी साथीभाइ, मेरो सिनियर्स, उहाँहरूले आफ्नो आफ्नो क्षमताअनुसार, जस्तो म रोड सेफ्टीबाट मैले रोड सेफ्टीको भन्छु, त्यसरी नै हाम्रो थाना प्रभारीहरू आएर कानुनबारे भनिदिनुहुन्छ, हाम्रो लिगल अफिसर आएर इन्सुरेन्सको बारेमा भनिदिनुहुन्छ, लगायत डक्टर आएर उहाँको मेडिकल इमर्जेन्सी, मेडिकल लिगल के केसेसहरू छ त्यसको बारेमा जानकारी दिनुहुन्छ। यही माध्यमबाट हामी उहाँहरूलाई जागरुक गराउन चाहन्छौँ कि रोड सेफ्टी आफ्नो लागि मात्रै होइन, सबैको लागि हो। रोड युजर्स हामी पनि हो, एनिमल्स पनि हो, सबै रोड युजर्स भनेर गन्तीमा आउँछ मोटर भेहिकल्समा। आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ, हाम्रो सिक्किम हरियो, सुरक्षित र स्वच्छ बनाउँ, त्यही निम्ति हुन्छ हाम्रो यो, त्यही निम्तिको लागि हामी यो प्रोग्राम गर्छौँ। यो जागरुक मिसन नै सम्झेर गर्दा पनि हुन्छ, आफैमा लागू गरेर रोड सेफ्टी मेक इट अ ह्याबिट भन्ने गर्दा पनि हुन्छ। धन्यवाद।